विशेष संवादमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय नेपालको राजनीतिमा यति धेरै विसङ्गति देखिएका छन्, विकृतिहरू देखिएका छन् र त्यो विसङ्गति र विकृतिको लगभग अन्तिम अवस्थामा पुगिसकेको स्थिति हो भनेर मानिसहरू विश्लेषण गरिरहेका छन्। राजनीतिले जे गर्नुपर्थ्यो त्यो नगर्ने र नगर्नुपर्ने कामहरू गर्ने प्रवृत्तिलाई पुनरावृत्ति गरिरहेको छ। आफैले गर्दा त्यही काम सही हुने र अरूले गर्दा त्यही काम गलत हुने खालको मानसिकता र प्रवृत्ति पनि अहिले पछिल्लो समय जसरी देखा परिरहेको छ, यसले नेपालको राष्ट्रिय राजनीतिलाई कस्तो प्रभाव पार्ला, यसै सम्बन्धमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ लेखक विश्लेषक मुमाराम खनाल र प्रदेश 2 का कृषि राज्य मन्त्री जसपा नेपालका कार्यकारिणी सदस्य योगेन्द्र यादव। स्वागत छ कार्यक्रममा। धन्यवाद। मुमारामजी, के भएको नेपालको राजनीतिमा पछिल्लो समय? अब 62-63 को आन्दोलन अगाडि जुन गल्ती थियो हैन, त्यतिखेरको यो गल्ती हामी सुधार्छौँ भनेर प्रतिबद्ध भएर आएका राजनीतिक दलले यतिखेर त्यही 52-53 की राजनीति हो कि जस्तो देखा पर्ने क्या, त्यही खालको विसङ्गत अथवा त्योभन्दा बढी विकृति भित्रिसकेको जस्तो देखिन्छ। यो सङ्घीय राजनीतिमा होस् अथवा प्रदेश स्तरको राजनीतिमा होस् अथवा स्थानीय स्तरको राजनीतिमा होस्, यो के भइराख्यो? यो पात्र उनै भए के भयो भने तपाईँ पञ्चायतलाई ढलाउने भनेर चाहिँ राजनीतिमा लागेका पात्रहरू त्यो लोकतान्त्रिक आन्दोलनको नेतृत्व पनि उनैले गरे र त्यसपछि फेरि चाहिँ गणतान्त्रिक चाहिँ लोकतन्त्र भनौँ न, त्यसको आन्दोलनको नेतृत्व पनि उही भयो। तपाईँ धेरै जसो ठाउँमा के देख्नुहुन्छ भने एउटा खालको चाहिँ डिपार्चर जुन हुन्छ नि, पोलिटिकल डिपार्चर भन्छ नि, त्यो डिपार्चर पछि चाहिँ नयाँ नेतृत्व आउँछ। तर हामी कहाँ दुर्भाग्यवश के भयो भने त्यही पुरानो नेतृत्वले नै यी सबै परिवर्तनको वाहक आफै भन्यो कि। त्यस हुनाले स्वाभाविक हो उसले चाहिँ जुन जेका लागि हामीले त्यो डिपार्चर गरेका थियौँ, खास गरेर त्यसको पोलिटिकल पाटो मात्रै त थिएन हैन, त्यसको चाहिँ महत्त्वपूर्ण कुरा त हामीले त अझ पोलिटिकल मुभमेन्ट चाहिँ भनौँ न एउटा राजनीतिक आन्दोलनको एक प्रकारको सेटलमेन्ट भयो भने हो नि हैन। 62-63 सालपछि खास गरेर मधेस आन्दोलन र माओवादी आन्दोलनको समेत जब एड्रेस भयो, अझ संविधान बनिसकेपछि त त्यो नयाँ पुस्ताले नेतृत्व गर्ला भन्ने थियो, जहाँ विकास र समृद्धिको कुरा राजनीतिको केन्द्रमा त आयो त्यो हैन, एउटा डिस्कोर्समा। तर त्यो प्र्याक्टिकल्ली त्यसलाई चाहिँ लिएर जानको लागि चाहिँ हाम्रो रिफर्म केमा खोज्या छ त हैन, त्यो चाहिँ पोलिटिकल पार्टीको चाहिँ स्ट्रक्चरमा खोज्या छ, लिडरसिपमा खोजेको छ र त्यसपछि हाम्रो चाहिँ ब्युरोक्रेसी र अरू इन्स्टिट्युसनहरू जो डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् ती इन्स्टिट्युसनमा खोज्या छ। हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि त्यो व्यवस्था परिवर्तन भयो भन्यौँ, तर सबै कुरा एज इट इज छ। अनि उसले जानेको र सिकेको त्यही नै थियो, पात्र उही छ, प्रवृत्ति उही छ, नियत उही छ है, संरचना उही छ पनि उही छ हैन। अब यी सबै कुराले त्यो के भन्छ त्यसलाई चाहिँ इनर्सिया भन्छ नि, त्यो हाम्रो व्यवस्थाको इनर्सिया हैन, त्यसलाई चाहिँ त्यो एक्सेलरेसनतिर जाँदै गएन कि, त्यो जहिले पनि रिटार्डेसनतिर गयो। ल प्रदेश 2 का कृषि राज्य मन्त्री जसपा नेपालका कार्यकारिणी सदस्य योगेन्द्र यादव। योगेन्द्रजी, अब यो केन्द्रीय राजनीति होस् अथवा प्रदेश स्तरका राजनीति अथवा स्थानीय तहको राजनीति, यो विकृतिको विसङ्गतिको हद भइसकेको छ हरेक ठाउँमा। तपाईँलाई त लाग्दो एकदम राम्रो राजनीति गरिरहेका छौँ हामी, जनताका लागि गरिरहेका छौँ, प्रदेशका लागि, जनताका लागि, राष्ट्रका लागि, तर तपाईँहरूले गरेको राजनीति अपराधमा रूपान्तरण भइसकेको तपाईँहरूले महसुसै गर्नुहुन्न क्या। यो रहेछ सत्तामा बस्नेहरूलाई, त्यही लाग्छ होइन, के किन गरेका छौँ भन्ने लाग्छ। तर जनताले के भन्छन् थाहा छ यहाँहरूलाई? भनिदिनुहोस् न के भन्छ भने हामी सुन्नु तपाईँको मुखबाट। थाहा छैन? थाहा छ, तर तपाईँको मुखबाट होइन, तपाईँहरूलाई थाहा भएको चाहिँ भन्नुहोस् त, जनताले अहिलेको राजनीतिलाई कस्तो रूपमा लिएका छन् भन्ने तपाईँहरूलाई लाग्छ? ल धेरै धेरै धन्यवाद छ यहाँलाई। राजनीतिक र राजनीतिसँग सरोकार राख्ने पात्रहरूको मुख्य ध्येय नै हुन्छन् समाजलाई उन्नतितिर लग्नु, समृद्धितिर लग्नु भन्ने ध्येय छ। जनताले हामीलाई अपराध गरेको हो भन्छ, भ्रष्टाचार गरेको हो भन्छ भने राजको निकाय छ नि त, राज्यले प्रदेशले नियन्त्रणमा छ नि त त्यो राज्यको निकाय। कसरी राजको नियन्त्रणमा कुनै पनि संवैधानिक निकाय हुन्छ भने विधानले त स्वतन्त्र व्याख्या गरेका छ। त्यसमा भ्रष्टाचार भएको छ, अनैतिक काम भएको छ भने कानुनले कटघरामा बुझाउँछ। तर अन्ततः के बुझ्दिनु भने जुन प्रकारको प्रश्न यहाँले उठान गर्नु हो, तपाईँको प्रश्नको प्रति प्रश्न मैले गर्ने होइन, तर समग्र यो कार्यक्रम मार्फत आम जनता हाम्रो तपाईँको बिचको संवाद सुन्दैछ। मुमारामजीले अघिको भन्नुभयो, मुख्यतः राज्य व्यवस्थाको परिवर्तनको निम्ति हामी आशावादी थियौँ। व्यवस्था परिवर्तनको सँगसँगै पात्रहरू परिवर्तन भएन, तर राणाशाही काल हुँदै राजतन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्र हुँदै त आयौँ हामी। परिवर्तन त भयो, राजको शासकीय स्वरूप त परिवर्तन भयो, राज सञ्चालनको गतिविधि परिवर्तन भयो, काठमाडौँ केन्द्रित व्यवस्था विकेन्द्रीकरणतिर गयो, 7 वटा प्रादेशिक संरचनामा गए। आज प्रादेशिक संरचनाले आम जनताको बीचमा जनप्रतिनिधि पुगेको छ। तपाईँले ज्ञात हुनुपर्ने
हामीले अपराधी मात्र गर्यौँ र रातको 12 बजे कुनै जनतालाई या आम सरकारवालालाई या सर्वसाधारणलाई सडकले टोकेको हुन्छ भने त्यही जनप्रतिनिधि र समाज सेवामा लागेका व्यक्तिहरूले ती व्यक्तिलाई गाडीमा राखेर हस्पिटलसम्म पुर्याउँदो रहेछ भन्दा यो धर्म होइन? अनि त्यहाँ यो हाम्रो जिम्मेवारी होइन? स्वास्थ्यको एउटा पद्धति पो निर्माण गर्नु पर्थ्यो त। अनि बाटोमा कसले लगिदिन्छ, आगो घरमा आगो लाग्छ भने दमकल कसले बोलाइदिन्छ? मैले के भन्न खोजेको भने जनप्रतिनिधिले गर्ने हो, त्यो खालको एउटा सिस्टम बनाउनु पर्दैन। मैले के भन्न खोजेको भने मात्र जनप्रतिनिधिले गरेको होइन, तर जनप्रतिनिधि प्रतिको नकारात्मक टिप्पणी भन्दा पनि व्यक्तिगत रूपमा सबै जनप्रतिनिधि कहाँ खराब भनेर भन्यौँ र हामीले त। तर तपाईँले जुन राजनीतिक पद्धति र व्यवस्थाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो व्यवस्था र पद्धतिले जुन प्रतिफल जनतालाई दिनु पर्थ्यो है, कुनै एउटा दयावान जनप्रतिनिधि नरहे पनि जनतालाई दिनुपर्ने सेवा चाहिँ त्यो एउटा सिस्टमले दिनु पर्थ्यो। त्यो सिस्टम निर्माण गर्ने हो नि त तपाईँहरूले। सिस्टम निर्माण भएको छैन। एक दुईवटा कुरा म यहाँको बिचमा राख्छु। सिस्टम निर्माण भएको छ भन्नुभयो नि, कहाँनिर भएको छ? अलिकति योगेन्द्र सरको कुरामा एउटा कुरा त के हो भने जनप्रतिनिधिहरू उहाँहरू जस्तो जसले अहिले पनि पार्टीको जुन सेकेन्ड टायरमा हुनुहुन्छ होइन, मुख्य नेतृत्वको, उहाँहरूको काम चाहिँ स्तुत्य छ फेरि। नत्र तपाईँ चाहिँ केन्द्रीय जुन तपाईँले भन्नुभयो जुन सिस्टमको कुरा, यो सिस्टम चाहिँ हामीले चाहिँ पुरानै छ। यो सिस्टम चाहिँ त्यति नयाँ, यसको चाहिँ रूप चाहिँ नयाँ छ होइन, तर यसले काम गर्ने जुन शैली हो त्यो चाहिँ अब योगेन्द्रजीलाई आफैलाई पनि उहाँलाई चाहिँ असन्तुष्ट लाग्दो होला होइन। तर यो चाहिँ तपाईँले जनप्रतिनिधिहरू स्थानीय तहमा प्रादेशिक तहमा तपाईँले हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ वास्तवमा माथि धेरै गरेको गल्तीहरूलाई उहाँहरूले गरेको राम्रो कामबाट लुकिरहेछ के खास भन्नुहुन्छ भने। त्यसले गर्दाखेरि जस्तै यति धेरै चाहिँ कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस, कम्युनिस्ट अथवा चाहिँ मधेसवादी पार्टीहरू जो माथि यस्तो एउटा गिरोह जस्तो बनाउनु भएको छ नि, तर तपाईँ तल हेर्नुभयो भने उहाँहरूले स्तुत्य काम गरिदिनु भएको छ फेरि होइन। गाउँमा चाहिँ जनतालाई सहयोग गर्नेदेखि लिएर त्यो साँचो हो। यसले के गर्यो भन्नुहुन्छ भने नि यहाँनिर जोड्नै पर्यो। उहाँहरू त्यो काम किन गरिरहनु भएको छ भने त्यो कामलाई देखाएर माथि स्थापित हुनुपर्छ र भोलि त्यही गल्ती दोहोऱ्याउनुपर्छ। अब त्यो पार्टीमा खुसी पार्नको निम्ति हामीले गरेको भन्ने हुन्छ। म अब सिस्टममा के हो त भन्दाखेरि हाम्रो चाहिँ लोकतन्त्र बाँच्ने भनेको त लोकतान्त्रिक चाहिँ पद्धतिमा हो नि। अब त्यो लोकतान्त्रिक पद्धति चाहिँ माथि भत्किएको छ। उहाँहरूका नेताहरूले नै भत्काउनु भएको छ माथि। उहाँहरूलाई के भने तल जनतालाई जोड्नको लागि, जस्तै कम्युनिस्ट पार्टीमै तपाईँ हेर्नुभयो भने, काङ्ग्रेसमा हेर्नुभयो भने माथि एउटा गिरोहले गरेको गल्तीलाई तल चाहिँ सबै तल कार्यकर्ताहरूले पनि त्यसलाई हेरेर जनता लागेको हुन्छ नि त होइन। यहाँ चाहिँ भन्नुहोस् न, शेरबहादुरजीलाई हेरेर डडेलधुरा मान्छे लागेको हुन्न कि, त्यही डडेलधुराकै मान्छेले काङ्ग्रेस बचाउने हो होइन। उहाँको निर्वाचन क्षेत्रमा का मान्छेहरूले नै त्यो पार्टीलाई बचाउने हो। त्यस कारणले तपाईँले समग्र राज्यको इन्स्टिट्युसनका हिसाबले हेर्नुहुन्छ भने माथिल्लो पङ्क्तिले भत्काएको मात्रै छ, त्यो बनाएकै छैन। हिजोकै हाम्रा चाहिँ कानुनका आधारहरू हेर्नुहुन्छ तपाईँ भने त्यही हिजोकै छन् कि होइन। तपाईँले चाहिँ जहाँ त्यो रिस्ट्रक्चरिङ गर्नुपर्छ, तपाईँ ब्युरोक्रेसी हेर्नुहोस्, कहिलेदेखिको त्यो कानुन लागिरहेछ। तपाईँ सेना हेर्नु, पुलिस हेर्नुहोस्, त्यहाँ जे थियो नि राज्य सत्ताका मूल उसमा हो, माथिल्लो चाहिँ सदनमा त्यसको त्यो समावेशिता देखिएको छ। हामीले पद्धति निर्माण गर्न सकेनौँ त्यो त सक्यौँ। उदाहरण दिन खोज्दै त्यही हुनाले यो डिरेल भएको छ। कहाँ गर्नुभयो पद्धति निर्माण? अनि यसो छ, मुमाराम सरले अघि भनेका पहिलो पङ्क्तिका नेतृत्वहरूले गर्दा आजको दिनमा यो एक प्रकारका वितृष्णा उत्पन्न भएको छ भने यहाँको संवादबाट यहाँ आइरहेको छ। तथापि दोस्रो तहका र ग्रामीण भेगमा काम गर्ने कार्यकर्ता या नेता भनौँ, त्यसले काहीँ न काहीँ सुशीलजी सकारात्मक काम गरेको छ समाजको निम्ति। जस्तै म यहाँलाई एक दुईवटा उदाहरण दिन्छु। तराई मधेस र हिमाल पहाडको पनि छ। हिजोसम्म छुवाछुतले त व्यापक मात्रामा प्रभाव पारेको थियो नि त समाजमा। एउटा कसैलाई दिन दहाडे रेप हुँदा कानुनले घेर्न सकेका थिएन, बाटोघाटो बनेको थिएन, र एउटा पुलिस गाउँमा जाँदा आज कस्तो ठुलो अपराध गरेको हो गाउँलेहरूले भनेर डरेर घर घरमा लुक्थ्यो नि त समाजका जनताहरूले। आज त्यो भय त्रास र त्यो वातावरणबाट अगाडि आएको छ, त्यो परिवर्तन भएको छ। त्यो समाजसेवीले गरेको छ, नेतृत्वकर्ताले गरेको छ। नेतृत्व पङ्क्तिले मूलमूल पार्टीका पहिलो पङ्क्तिका नेताहरूले यहाँले भने जस्तो म 100% 100% म नकार्ने पक्षमा छुइनँ, केही न केही यस्तो होला। तथापि पहिलो पुस्ताका नेताले दिएका निर्देशनलाई दोस्रो पुस्ताका नेताले आजको रूपान्तरित व्यवस्थामा हेर्नुहोस्, पहिलेको व्यवस्था भन्दा पनि यो विश्व र यो देश अर्को व्यवस्थामा गइसकेको छ, परिवर्तन भएको छ। हामी जस्ता युवा पुस्ता जसले राजनीति गरिरहेछ उसको सोच र कार्य गर्ने शैलीमा परिवर्तन भएको छ सुशीलजी।
पहिलोको भन्दा पनि पुरानोको भन्दा पनि नयाँले एउटा समृद्धि विकास र जनताका चासोसँग रात दिन प्रतिदिन बस्न खोजेको छ। हामी सकारात्मक पक्षका साथ अगाडि बढेका छौँ के। यसलाई अलि सरल ढङ्गले भन्दाखेरि योगेन्द्रजीले भने जस्तो समयले ल्याउने परिवर्तन आएको छ, समयले पनि ल्याउँछ नि त परिवर्तन, कैयौँ कुराहरू होइन। मोबाइल चाहिँ हाम्रो सरकारले ल्याएको होइन होइन, मोबाइलबाट जुन मैले ल्याएको भनेर हिजो पूर्व प्रधानमन्त्रीले एउटा चाहिँ एउटा के छ भन्नुहुन्छ नेपालका राजनीतिक दलहरू अहिले पनि जुन समाजमा स्थापित छन् नि त्यसका लागि चाहिँ मैले स्तुत्य काम भन्न खोजेको के हो भने यसभन्दा अघिल्लो चाहिँ पछिल्लो दुईटा संविधान सभाको निर्वाचनमा पछिल्लो संविधान सभाको निर्वाचनमा 60 जनाभन्दा बढी नेकपा एमाले ठेकदारहरूलाई टिकट दिएको थियो। काङ्ग्रेसले पनि त्यो 50 भन्दा बढी ठेकदार थिए होइन। तर 72 वर्षसम्म मेरो गाउँमा एकजना चाहिँ बुढालाई 72 वर्षसम्म उनी चाहिँ मेरो यो लास्ट भन्दा वडाध्यक्षको टिकट पाएनन्, जसले 70-72 वर्षको उनको उमेर छ होइन। र उनी जन्मेदेखि कम्युनिस्ट पार्टीमा छन् भनेपछि कम्युनिस्ट पार्टीहरू कस्ता छन् र कस्ताले टिकट पाउँछन् काङ्ग्रेस कम्युनिस्टहरू भनेर हो त्यो मान्छेलाई हेरेर त्यहाँ कम्युनिस्ट पार्टी बनाएको छ होइन। त्यो 72 वर्षका दाइलाई हेरेर उहाँहरू जस्तोलाई हेरेर चाहिँ मधेसवादी पार्टीहरूको त्यहाँ वर्चस्व बनाएको छ। तर चाहिँ माथिल्लो पङ्क्तिले मैले भन्न खोजेको के हो भने समयले ल्याउने विकासलाई होइन कि अब त डेलिबरेटली हामीले चाहिँ समयलाई चाहिँ मात गर्ने विकास चाहियो। समयले हामीलाई विकास होइन कि समयलाई नेतृत्व गर्नुपर्ने। त्यसैले यहाँबाट त्यो त बुझ्नै हुन्न क्या। उहाँहरूको समस्या भनेको यो बुझ्ने क्षमतै भएन। उहाँहरूको पार्टीमा बसेपछि एउटा बाध्यता हुन्छ। सङ्घीय अहिले केन्द्रमा भइरहेको राजनीतिको कुरा गर्ने हो भने आफूले त्यही अध्यादेश ल्याउँदा हिजो धुवाँधार विरोध गरेको छ, विज्ञप्ति निकालेको छ, लोकतन्त्र यो गयो त्यो भयो, संविधानको मूल मर्मको हवाला दिएको छ। अनि अब सत्तामा आएपछि त्यही अध्यादेश ल्याएर पार्टी फुटाएर आफ्नो चाहिँ अनि सङ्ख्या पुर्याएर अङ्कगणितको खेलमा लागेको छ। अनि यसो गर्दा पनि जनताले पटक्कै बुझ्दैनन्। यी त रैती नै हुन्, यो जे गरे पनि हुन्छ, हामीले बडाले जे गरेको काम हुन्छ त्यो सर्वसम्मत भने जस्तो त्यो गरिरहँदा तपाईँलाई लाज महसुस हुँदैन? अरे यो अध्यादेशको जुन सवाल गर्नुभयो नि, मैले एउटा उदाहरण मात्रै दिएँ। यो त कति छ प्रवृत्ति त त्यही हो नि। प्रवृत्ति जे भए पनि आखिर कानुन त र नियम त प्रावधान हो नि त। कानुन त र नियम किन विरोध गरे त? ठीक छ, विरोध गर्नु भनेको समय कानुन पनि समर्थन अदालतको फैसला हेर्नु भएको छ, अदालतको फैसलाको नजिर के भन्छ? नजिरलाई समान गर्दै आखिर मन्त्री परिषदले सामान्य राष्ट्रपति समक्ष अध्यादेश ल्याउने व्यवस्था त छ नि त। त्यसलाई त सामान्य राष्ट्रपतिजीले त अनुमोदन गर्ने पनि व्यवस्था छ। सुन्न मन लाग्यो। मैले सुन्नुभन्दा पनि तपाईँले लागेको होला हिजोको कालखण्डमा तपाईँले टायर गाडी जलाउनु भयो यो अध्यादेशको निम्ति, आज किन चुप लागेर बस्नुभयो भन्नु भने हाम्रो डाक्टर सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त व्यक्तिगत रूपमा अध्यादेश जारी भएकै दिन ट्विट मार्फत उहाँको व्यक्तिगत रूपमा विरोध गर्नु। हाम्रो प्रवृत्ति भन्दा पनि सङ्गठन र गठबन्धन अहिले समग्र प्रतिगमनका विरोधमा जनता समाजवादी पार्टी सहितका 5 दलीय गठबन्धन निर्माण भएका छन्। कसरी हामी भयौँ? प्रतिगमनलाई त हामी ढाल्यौँ, प्रतिगमनकारी ओलीलाई त भित्तामा पुर्यायौँ र ओलीले एउटा कुरा, ओलीलाई त हामीले धन्यवाद दिनुपर्छ। ओलीको प्रतिगमनकारी शैली र प्रवृत्तिले गर्दा यत्रो वातावरणको निर्माण भएको छ। न्युटन थर्ड ल अफ मोसनले के भन्छ भने टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। कुनै पनि क्रियाको समान र विपरीत ध्रुवमा प्रतिक्रिया हुन्छ। ओलीले गर्दै गरेका दमन र प्रतिगमनको विरोधमा गठबन्धन निर्माण हो नि त। सुन्नु न, यसले सुशासन दिन्छ, दीर्घकालीन राजनीति समाधानको बाटो दिन्छ। जसपाका आजका अध्यक्षज्यू हिजो त्यही प्रतिगमनसँगै टासो लागेर कुर्सीमा बस्नुन्जेल त्यो चाहिँ प्रतिगमन थिएन, अग्रगमनै थियो त्यतिखेर होइन। जब उहाँ कुर्सीबाट बाहिर आउनुभयो अनि त्यो प्रतिगमन हुन थाल्यो। जनता समाज तपाईँहरूले गरेको यो राजनीतिको यो कुरो कसैले बुझ्दैनन् भन्ने तपाईँलाई लागिरहेछ अहिले पनि? बुझिरहेछ। यदि हामीले गलत गरेको छ भने आउँदो दिनमा जनताले त हामीले सजाय दिन्छ नि, जनमत मार्फत बहिष्कार गरिदिन्छ। तपाईको संवादमा भोलि हामी यो पदको हिसाबले आउँदैनौँ। यदि गलत गर्छौँ भने जनताले हामीले दण्डित गर्छन्। लोकतन्त्रमा जनमत भनेको, भोट भनेको, प्राप्त मत भनेको सर्वाधिक विषय हो। त्यो त जनताले दिएको छ। जनताको चित्त बुझ्दो काम हामी गरिरहेका छौँ। मलाई समस्या यहीँनिर हो क्या, विसङ्गतको हदमा पुगिसक्दा पनि आफू एब्जर्ड छु, विसङ्गत छु भन्ने नबुझ्ने नै विसङ्गति हो नि त। अध्यादेशकै बारेमा अलिकति मलाई चाहिँ कुरा गर्न दिनुहोस् होइन। पोहोर साल 2077 साल वैशाख 8 गते अध्यादेश ल्याउँदाखेरि, ओलीजीले अध्यादेश ल्याउँदाखेरि त्यो चाहिँ गलत थियो, गलत भयो होइन। त्यो किन गलत भयो भन्दाखेरि पहिलो कुरा त पार्टीहरूलाई चाहिँ विभाजन गर्नु गलत भयो र अर्को कुरा उहाँकै पार्टीमा जुन खालको समस्या थियो, उहाँले त वास्तवमा भन्नुहुन्छ भने
यति धेरै क्षति नभइकन यदि नेकपालाई चाहिँ उहाँ त्यो अध्यादेश पारित भएको भए नेकपाको मृत्युवरण हुँदैन थियो, अराजनीतिक मृत्युवरण हुँदैन थियो होइन, नेकपा त रहिरहन्थ्यो र ओलीजीले एमाले बनाउनुहुन्थ्यो। त्यति बेला त्यो नबनाएका कारणले के भयो भन्ने कुरा हामीले चाहिँ देख्यौँ होइन। उहाँहरूको पार्टीभित्रको चाहिँ कचिङ्गल बिस्तारै त्यो नेकपाको कचिङ्गल एमालेमा आयो, एमालेको कचिङ्गलले अर्को चाहिँ सरकारमा चाहिँ आयो, त्यो सरकारको कचिङ्गल सदनमा गयो, सदनमा गएपछि सदनै विघटन भयो। त्यस हुनाले मैले भन्न खोजेको के हो भने अहिले जुन अध्यादेश आएको छ यो पनि गलत छ होइन, त्यो पहिलाको गलत भएपछि त यो पनि गलत छ। तर यसको समस्या के हो भन्नुहुन्छ भने राजनीतिक ढङ्गले गर्ने समाधानहरू नसकेपछि ओलीले पनि हिजो राजनीतिक डिल गर्न सक्नु भएन। अहिलेका चाहिँ पार्टीहरूले पनि माधव नेपाललाई र महन्त ठाकुरलाई डिल गर्नु पर्यो होइन। र यसरी चाहिँ राजनीतिक पार्टीका केही मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि हामी चाहिँ राजनीतिक बाटो बिराएर जब कानुनी बाटोमा लाग्छौँ नि, कानुनी बाटो भने त त्यो प्राविधिक कुरा हो होइन। जस्तै हामीलाई चाहिँ ल कानुनले त सम्बन्ध विच्छेद दिएको हुन्छ नि, सम्बन्ध विच्छेद भनेर सबैले चाहिँ श्रीमती छोड्छन् र छोड्दैन नि त होइन। त्यस हुनाले हामीले चाहिँ के हो भने त्यो त एकदमै अप्ठ्यारो हुँदाखेरि गर्ने कुरा हो होइन। अध्यादेश पनि संसद चलिरहेको थियो, उहाँहरूले त्यही नै गर्न जो अहिले गरे। त्यसैले उहाँ फेरि ठुलो स्वरमा आफूले तर्क गर्नुहुन्छ हो। तर दुबईमा के भएको भने दुवै गल्ती हुन् र दीर्घकालीन रणनीतिक रूपमा यो गल्तीले पार्ने प्रभाव चाहिँ धेरै दुष्परिणाम ल्याउने भएको छ। र अर्को कुरा के हो भने राजनीतिक पार्टीहरूले जहिले पनि राजनीतिक समाधान खोज्न नसकेपछि उनीहरू चाहिँ कानुनी जुन पाटोतिर जान्छन् त्यो गलत हो। किनभने हामीले राजनीतिक समाधान चाहिँ हुनै नसक्ने स्थितिमा बल्ल चाहिँ त्यहाँ जाने हो। ओलीजी पनि राजनीतिक समाधान गर्न नसकेर आफ्नो पार्टीभित्रको अनि उहाँ चाहिँ अध्यादेश र पार्टी टुक्राउनतिर जानुभयो। बरु चाहिँ त्यति बेला चाहिँ सबैका विरोधले के भयो भने त्यो रोकियो। र यसपटक चाहिँ 5 दलीय गठबन्धनले त्यो त ओकालत गर्ने ठाउँै छैन भनौँ न, त्यहीबाट चाहिँ त्यो डिपार्चर सुरु भयो चाहिँ फुटको विभाजनको होइन। अनि त्यही गएर टुङ्ग्यो क्या यो भन्दाखेरि त यो राजनीतिक रूपमा चाहिँ यो राजनीतिक रूपमा गल्ती भएको त्यो स्वीकार्न त तपाईहरु तयार हुनुहुन्न। अब कानुनी रूपमा चाहिँ त कानुनी रूपमा हामी यसो छ, हामी मुमाज्यूले भनेका सवालप्रति हाम्रो कुनै असमर्थन छैन। उहाँको विश्लेषणात्मक टिप्पणी छन् र यो लाज पनि छैन नि, आफ्नो हदसम्म यहाँ सही पनि हो। लाज र नलाजको के को सवाल हो? जनताले लाज र निर्लज हो भन्ने कुरा हामीले दण्डित गरिदिन्छ नि। कानुनको प्रयोग गर्दाखेरि लाज र निर्लजताको के कुरा आयो यसमा? नेपालको संविधानमा यो अध्यादेश ल्याउने भने वैधानिक व्यवस्था हो कि होइन? होइन भने किन ल्याइरहेछ? सोमबार सदनको अन्त्य गरेर मंगलबार अध्यादेश ल्याउनु भने काई भने परिषदको वर्तमान प्रधानमन्त्रीको त क्षेत्राधिकारको विषय हो नि त। हिजो ओलीजीले ल्याउँदा चाहिँ किन विरोध गरे तपाई? ओलीजीको कारणले त यत्रो देशमा बवण्डर भएको हो। ओलीजी हो सबैको सृष्टिकर्ता हो। एउटा कुरा म भन्दिउ, यो जति यहाँले भन्नुभयो नि अहिले राजनीतिक रूपमा कुनै पनि समस्याको सदनबाट समाधान खोज्न नसक्नु को व्यवस्थाको एउटा प्रारूप, एउटा विकृत रूप हो आजको दिनमा अध्यादेश ल्याएर समाधान। ओलीजीले जे गर्नुभयो त्यस्तै देउवाजीले गर्दा देउवा चाहिँ सही ओलीजी गलत भन्ने हुन्छ। देउवाजीले त भर्खर नेतृत्व गठबन्धनको नेतृत्वको शुभारम्भ गर्नु भएको हो। समस्या यही छ, तपाईहरुको बुझाइमै समस्या छ। आफूले जे गरे त्यो चमत्कार होइन। मेरो कम्प्लिट हुन दिनुस्। ओलीजीको जुन प्रकारका राजनीतिक गतिविधि र आसेपासेहरूको एक प्रकारका दबंग कानुन भन्दा माथि उठेर राज सिंहासनको गद्दी सम्हाल्ने जुन मनोविज्ञान हो र मैले भनेको कुरा नियम हुने, मैले भनेको कुरा लकीर कुनै पनि अकाट्य हुने जुन प्रवृत्ति थियो, त्यसले गर्दा यो देशमा राजनीति रूपमा विकृति पैदा पुनरावृत्ति त गर्दै हुन्छ। अध्यादेशको सवालमा तपाईले गरे त्यही न हो। ओलीजीले आफ्नो कालभरिमा उत्पादन गरेका विकृत व्यवस्थालाई देउवा नेतृत्वको सरकारले सपार्ने हो, सुव्यवस्थित गर्ने हो। त्यही गल्ती दोहोर्याएर सभार गल्ती होइन। गल्तीको थुप्रो त उहाँले जमा गरिसक्नु जी जस्तो तर्क गर्ने मान्छेलाई बुझाउने कसरी क्या? बुझाउन खोज्यो, बुझ्नुहुन्न उहाँहरू, बुझ्ने स्वीकार गर्नु। राजनीतिक पार्टीको एउटा आफ्नै खालको चाहिँ बाध्यता के हुन्छ भने उहाँहरूको पार्टीले जे डिसिजन गर्छ त्यसका वरिपरिबाट बोल्नुपर्ने हुन्छ होइन। हामीलाई त्यो बन्धन चाहिँ छैन, मलाई चाहिँ छैन। तर राजनीतिक पार्टीभित्र पनि म काङ्ग्रेसका प्रदीप गिरी जस्तो मान्छेहरू हुन् भन्ने अपेक्षा किन गर्छु भने आफ्नै पार्टीको पनि थुप्रै कुराहरू गलत छ भने गलत भनेर पनि त्यहाँ एउटा स्पेस बन्छ। त्यसो गर्दा मन्त्री हुन पाइन्न जस्तो लाग्छ मलाई। त्यसो गर्दा मन्त्री हुन पाइन्न। होइन, सरकारको पोलिसीमा त उहाँले चाहिँ त्यो जुन 2 नम्बर प्रदेशको पोलिसीको कुराहरूमा त मन्त्री भएर उहाँले त्यसको टिप्पणी गर्न मुख्यमन्त्रीको कुरालाई पाइँदैन। तर पार्टीका पोलिसीहरू पाइन्छ होइन। एउटा मन्त्रीले बोलिरहेछ नि, त्यो बोल्न पाइन्छ। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हो अहिले तपाईँले छटपट्टि हेर्नुभयो भने माधव नेपालजीहरूको
जुन खालको छटपट्टि चाहिँ त्यो एमालेको देखियो नि होइन, माधव नेपालजीहरू चाहिँ आधा शरीर चाहिँ सत्ता पक्षतिर छ, आधा शरीर चाहिँ प्रतिपक्षतिर छ। हेर्नुहोस्, अब त्यो हिसाबले हेर्ने हो भने ल एउटा चाहिँ साथीभाइका हिसाबले हेरौँ होइन, नेताहरूको महन्त ठाकुरजीलाई र माधव नेपालजीका मायाले उहाँहरूलाई ल पार्टी बनाउन दिउँ, त्यो एक खालले सन्चो पनि भयो सबैलाई होइन, एक खालको सन्चो भनौँ न, त्यो राजनीतिक सन्चो। तर त्यसले दीर्घकालमा ती इन्स्टिट्युसनहरूलाई के फरक पार्छ भनेर चाहिँ जुन बहस हुनुपर्ने हो होइन। राजनीतिक पार्टीहरूले त जस्तै उहाँहरूको त अझै पार्टी नेतृत्व गर्ने नै मन्त्रीज्यूको त उनै छ होइन, नेतृत्व गर्ने एउटा चाहिँ सक्षम युवा हुनुहुन्छ अझै उहाँ त होइन। अब उहाँहरूले चाहिँ पार्टी बनाउँदाखेरि भन्नु न, उहाँहरू नेतृत्वमा आउँदाखेरि पनि यस्ता कुराले के गर्छ भने उहाँहरूलाई अप्ठ्यारो पार्छ क्या भोलि। र हामीले चाहिँ रणनीतिक हिसाबले चाहिँ पार्टीहरू बलिया हुन् भनेर त्यो प्रावधान राखेको हो नि त संविधानमा होइन। अब चाहिँ थ्रेसहोल्ड पनि छ। अब एउटा आफ्नै साथी भोलि ओहो उहाँलाई चाहिँ 5-6 हजारले पुगेन्छ अलिकति झारिदिउँ भन्न सक्नुहुन्छ क्या उहाँहरू। अब यसरी चाहिँ हामी चाहिँ अहिले भन्नुहोस् न, राष्ट्रिय पार्टी 5वटा मात्रै किन भयो, 30वटा पार्टी हुन्थ्यो त्यहाँभित्र, त्यो कचिङ्गलले त्यो कस्तो बनाउँथ्यो त्यहाँ भन्नु न। त्यो थ्रेसहोल्ड कस्तो राम्रो भयो कि थ्रेसहोल्ड राख्नु बित्तिकै पार्टी त स्वाटै घटे। र आज चाहिँ पार्टी विभाजनका लागि तपाईलाई चाहिँ अप्ठ्यारो हुने बित्तिकै 20% 30बाट 20 आयो, 20बाट 10 आउन भन्ने केही छैन। केन्द्रीय समिति अथवा संसदीय दल गरे पनि भयो। टावरिङ पर्सनालिटी हुनु बित्तिकै दुईटा टावरिङ पर्सनालिटी हुनु बित्तिकै अब एउटै पार्टी रहँदैन। आफूले गरेको प्रतिगमन नदेख्ने होइन, जस्तै अघि यहाँ मुहारामजीले जसरी विश्लेषण गर्नुभयो नि, हामीले जुन खालको राजनीतिक स्थिरताका निमित्त कार्यपालिका व्यवस्थापिका मार्फत एउटा कानुनी संरचना बनाएर राजनीतिक स्थिरताका निमित्त जुन खालको दल सम्बन्धी ऐन ल्याएको थियौँ होइन, त्यसलाई अहिले अध्यादेश मार्फत जसरी दल विभाजनको लागि सहजीकरण गरिदियौँ, यसले भोलि 52-53 को बेलामा जस्तो हुन्थ्यो नि, साना साना दल अथवा एउटै दलभित्र दुईटा व्यक्ति बीच कुरा नमिल्ने बिच दल फुट्ने अनि सत्ताको बार्गेनिङ हुने, हर्स ट्रेडिङ हुने खालको जुन प्रवृत्ति 52-53 पछि देखियो र त्यसको अन्त्य वैश्विक दृष्टिमा गएर भयो र प्रतिबद्धता देखाउनु भयो तपाईँहरूले, गल्ती भएछ हिजो राजनीतिक दलहरूले त्यतिखेर भने नि। हामी ठ्याक्कै त्यही बिन्दुको प्रस्थान बिन्दुमा छौँ कि अहिले। हामी राजनीतिक अस्थिरताको एउटा चङ्गुलतर्फ मुलुक गएको छ यो अध्यादेशले, हो यसलाई भनिन्छ प्रतिगमन। अनि तपाईँहरू यो प्रतिगमनको सारथी बन्ने, समर्थन गर्ने, अनि ओलीलाई चाहिँ प्रतिगमनको दोष लगाइदिने, अनि हो सत्य बोल्नु भएछ तपाईँहरू अग्रगामी भनेर हामीले ताली बजाइदिएदेखि तपाईँहरू खुसी हुने, यो हुन सक्दैन। मुमाराम खनालज्यूले यहाँ प्रस्तुत गरेका जे जति वस्तुहरू छन् या तर्कहरू छन्, यो एउटा दार्शनिक र तर्कपूर्ण आधारमा उहाँले विश्लेषण गरिराख्नु भएको छ। तथापि राजनीतिमा अन्ततः राजनीति हामी के को निम्ति गरिरहेका छौँ? केका निम्ति? स्थिरताको निम्ति, समृद्धिको निम्ति, समानता र विभेद रहित समाज निर्माण गर्नको निम्ति। मलाई बोल्न दिनुहोस्। दल फुटाउने अध्यादेश ल्याएर स्थिरता हुन्छ भनेर तपाईले बोले मैले सुन्नु पर्ने। भन्नु त 3वटा दल थियो, नेकपा भित्रका माधवजीको टसल र जसपा भित्र उपेन्द्र यादव र महन्तजीको टसलले स्थिर राजनीतिको शुभारम्भ हुन्थ्यो। तपाईँ अध्यादेशको जे जस्तो अवगुण पक्षलाई, कमजोर पक्षलाई यहाँ प्रस्तुत गरिरहँदा मैले आन्तरिक र व्यवहारिक र प्रयोगात्मक ढङ्गले उहाँहरूले छुटिएको एउटा सरलता हो। त्यो कुरा ओलीजीले ल्याएको अध्यादेशमै त्यही कुरा गरेको हो नि त। ओलीजीले आफ्नो शासनकालमा गरेका व्यवस्था सञ्चालन र ओलीजीले ल्याएको अध्यादेश त्यही हुँदा व्यापक भिन्नता छन्। ओलीजीको देउवाजीको सरकारसँग ओलीको समग्रमा तुलना गरे। देउवाजीले त भक्कस शुभारम्भ गर्नुभयो। अध्यादेशको सन्दर्भमा मात्रै, अध्यादेशको सन्दर्भमा मात्रै त ओलीजीले ल्याएको बेलामा स्वीकार्य भयो। अध्यादेशको सवालमा त हामी धेरै चर्चा पनि गरिसक्यौँ, यसको सबल पर र निर्बल पक्ष पनि गऱ्यौँ। तपाईँहरूको समस्या आफूले गरेका हरेक नकारात्मक काम चमत्कार भन्ने ठान्ने, अरूले गरेका कामलाई नराम्रो कामलाई एउटा कुरा भन्नु। हामी राजनीतिक रूपमा जे जसो सबैसँग संवाद गर्दा उहाँ स्वतन्त्र रूपमा जे जसो विश्लेषण गरिरहँदा आखिरकार सही कुरालाई सही, गलत कुरालाई गलत भन्ने कुरामा त हामी भनिरहेका छौँ नि त। तपाईँको विश्लेषण हाम्रो प्रश्न भनेको उहाँहरूलाई बलियो बनाउन भन्ने हो क्या। प्रश्नले बलियो बनाउँछ नि त लोकतन्त्रलाई होइन। अझ उजिल्याउँ भनेर हामीले कसी लगाएको। उहाँहरू केमा तयारी हुनुहुन्छ नि, भिडबाट हाम फाल्छु, मर्छु, सकिन्छु, सिद्धिन्छु नि त, तपाईँले बचाएर हुन्छ भन्ने उहाँहरूको मनोवृत्ति देखिन्छ। किन बचाउने, छोडिदिउँ। अहिलेका दलहरूलाई, मेरो पनि लामो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो म होइन, बिचमा चाहिँ मैले राजनीति छोडे पनि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै हाम्रो पुस्ताले होइन, हाम्रो पुस्ता पनि अब यो रिटायर पुस्ता हो, मेरो पुस्ता भन्नुहुन्छ भने त अझै त्यसभन्दा यङ जुन चाहिँ 25-30 वर्षको चाहिँ पङ्क्ति छ, त्यसले भोलि राज्य सत्तामा जाँदा र त्यो पार्टीको नेतृत्वमा जाँदा समस्या उहाँहरूलाई चाहिँ अझै समस्या के हुनेवाला छ भन्नुहुन्छ भने पार्टीको त्यो संस्कृतिलाई भन्नुहोस् न जोगाउनु भएन भने
उहाँहरूले नेतृत्व लिँदासम्म त्यो पार्टी चलाउन नसक्ने भइसक्छ कि होइन, र सत्ता पनि चलाउनु कैयौँ ठाउँमा अहिले चाहिँ तपाईँ अफगानिस्तानमा हेर्नुभयो भने धेरै जसो चाहिँ त्यो अफगानिस्तानको चाहिँ त्यो हिंसाले भागेर अमेरिका गए र पछि चाहिँ त्यो जब अमेरिकी सेनासहित उनीहरू पनि फर्के र त्यो उनीहरूको चाहिँ त्यो जरा चाहिँ त्यो तल गाडी नै पाएन होइन। त्यो जरा गाड्नका लागि त सबैभन्दा पहिले त्यो पार्टीको स्कुलिङ जुन छ त्यसलाई सच्याउनुपर्छ, जसले गर्दाखेरि अर्को पुस्ता आउँदाखेरि सजिलो गरेर नेतृत्व लिन सकोस्। तर अहिले पहिलो पुस्ताले के गरिदियो भन्नुहुन्छ भने दोस्रो पुस्ता पनि उहाँहरू जस्तै बन्नुपर्ने बाध्यता बनाइदिएको छ कि हो, त्यहाँबाट चाहिँ मन्त्रीज्यूहरू उम्किनुपर्छ होइन, किनभने त्यो पार्टीको त्यो डेमोक्रेटिक यो तरिकाबाट उहाँहरू हिँड्न खोजिरहनु भएको छ नि जबरजस्ती। यसले पुर्याउने गन्तव्य भन्ने चाहिँ कहाँ हो? यसले पुर्याउने गन्तव्य भनेको व्यक्तिवाद हो र फुटमा हो, भस्मासुर। किन भन्नुहुन्छ भने त्यसले फुटमा किन पुर्याउँछ भने अहिलेका राजनीति कुनै पनि एउटा दललाई मैले कुरा गर्दिनँ, सबै दलको त्यही स्थिति छ। शेरबहादुर र अब अलिकति प्रवृत्तिको कुरा गर्दा शेरबहादुरजीले पनि हिजो यति चाहिँ नेपाली कङ्ग्रेस जस्तो पनि फुटाएर उहाँले पनि दरबारमा बुझाएकै हो होइन, र ओलीजीमा पनि त्यो दम्भ त्यो चाहिँ निरङ्कुशता देखिएकै हो। त्यो नेपालमा के हुँदो रहेछ भन्नुहुन्छ भने पार्टी बलियो भयो भने, पार्टी कमजोर हुँदा असाध्यै लोकतान्त्रिक देखिने, पार्टी बलियो हुँदाखेरि राजतन्त्र जस्तो देखिने होइन। र यस्तो खालको चाहिँ पार्टी त नेपालमा त बलियो हुनुभन्दा बरु एउटा के तर्क गर्न सकिन्छ भने साँच्चै त्यस्तो ओलीजीको चाहिँ बलियो पार्टी, शेरबहादुरजीको बलियो पार्टी, प्रचण्डजीको बलियो पार्टी होइन, त्यस्तो बलियो पार्टी हुनुभन्दा त बरु कमजोर पार्टी हुँदा नेपाली जनतालाई फाइदा रहेछ। जति धेरै बलियो पार्टी त्यति बढी निरङ्कुशता, त्यति बढी अधिकारवादी, त्यति बढी भ्रष्टाचार होइन। भ्रष्टाचार पनि त्यो ठुलो पार्टी र शक्तिशाली पार्टी व्यवस्था ओलीजीले त के गर्नुभयो भन्नुहोस् न। ओम्नीलाई त देशको 95% सरकारी जग्गा चाहिँ एउटा समूहले पाएको छ होइन। भनेपछि यो नेपाली जनता चाहिँ होइन सानो सानै होस् उहाँहरू कमजोरी हुँदा फाइदा रहेछ। त्यही भएर मुमराजीको सवालमा म एउटा कुरा थप के गर्छु भने उहाँले वैचारिक र व्यवहारिक दुईटी पक्षको यहाँ विश्लेषण र संश्लेषणात्मक गरिराख्नु भएको छ। हिजोको व्यवस्था आजसम्म उहीमा निरन्तरता के को आधारमा छ? विचारमा फरक पनि भएन, नयाँपन भएन। यो देशमा जनताले सुन्नु पहिला विचारले त व्यवहारको नेतृत्व दिन्छ नि त। विचारको कुरा संघीयता सबल हुन सकेन, पछिल्लो कालखण्डमा सुशासन हुन सकेन, समाजवाद बलियो हुन सकेन, समृद्धितिर देश गएन र जनता समाजवादी पार्टीले उपेन्द्र यादव, बाबुराम भट्टराईले, अशोक राईले नेतृत्व गरेका जनता समाजवादी नेपालले एउटा उन्नत लोकतान्त्रिक समाजवादको नयाँ व्यवस्थापनको प्रयास गरिरहेको छ भने जहाँ विचार र दर्शनभित्रको बलियो र सबल हुन्छ भने यहाँले भने जस्तो गुटवाद र व्यक्तिवाद फुटवाद निस्तेज हुन्छन्। विचार सबल भयो भने व्यक्तिको व्यक्तिगत स्वार्थ कमजोर हुँदै जान्छ। मलाई एकछिन सुनिदिनुहोस्, मेरो कुरा पनि सुनिदिनुहोस्। विचार सबल भयो भने व्यक्तिको निहित स्वार्थ कमजोर हुँदै जान्छ। विगतको राजनीतिक दलले वैचारिक धारलाई सबलतातिर डोर्याउन सकेन र जनता समाजवादी पार्टीले आजको दिनमा वैकल्पिक लोकतान्त्रिक समाजवादको जुन कुरा गरेको छ, समुन्नत संघीय लोकतान्त्रिक समाजवादको जुन कुरा गरेको छ, त्यो समाजवादले लोकतन्त्रले साँचकै रूपमा सुशासन, संघीयता, समृद्धि र समाजवादको नयाँपन दिन खोजेको छ र यो नयाँपनले विचार सबल भयो भने लुटतन्त्र, व्यक्तितन्त्र र फुटतन्त्र कमजोर हुन्छ। किन नदिएको त्यो नयाँपन? संहितामा प्रवेश गरिसकेपछि होइन, सङ्घमा गएपछि के किन हुन्छ भनेर हिजो तर्क गर्दै गर्दा आज प्रदेश 2 कै तपाईँ त मन्त्री पनि हुनुहुन्छ त्यहाँको। प्रदेश 2 मा तपाईँले भने त विचारको व्यवहारमा रूपान्तरण गरेको भए हुन्थ्यो नि त। तपाईँको मुख्यमन्त्रीसँग हिजो म प्रत्यक्ष कुराकानी गर्दै थिएँ है, एउटा त्यहाँ घटना भएको छ। राज्यले दिने आर्थिक सहयोगमा त्यहाँका पूर्व मन्त्रीहरूले, प्रदेश सभाका सदस्यहरूले पाएको कुरो के त्यो निर्देशिका अनुसार छ भनेर सोद्धा उहाँ भन्दै हुनुहुन्थ्यो मन्त्रीलाई के को निर्देशिका, प्रदेशसभा सदस्यलाई कहाँ लाग्छ मापदण्ड भन्ने तर्क गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले भनेको समावेशिता, तपाईँहरूले भनेको समानुपातिका, तपाईँहरूले भनेको विभेद रहित समाजको एउटा उदाहरण प्रदेश 2 ले प्रस्तुत गरे भए हुन्थ्यो नि त, किन नगरे? अब यसो छ, मुख्यमन्त्रीजी र तपाईँको बिचमा के कसो संवाद हो मैं सुन्न सकिनँ, तर उहाँले राहत बापत या कसैलाई सहयोग बापतको कोष स्वयं उहाँको अगुवाईमा छ र उहाँले सिधै के भन्नु भने मन्त्रीहरूलाई पनि कहीँ मापदण्ड लाग्छ, मन्त्रीहरू त निर्देशिका मापदण्डमा त माथि हुनु भनेर बोल्नु भएको छ। त्यस्तो नि हुन्छ। निर्देशिका र कानुन भन्दा राजा पनि माथि छैन, हिटलर पनि माथि थिएन अहिले। मैले व्यवस्था कुरा गरेँ, कुनै प्रधानमन्त्री पनि माथि छैन। तर तथापि सुन्नु, मुख्यमन्त्रीजीले भने यस्तो त पक्कै नभनेको हुनुपर्ने, तथापि यदि भन्नुभएको छ भने यहाँ बिचमा के संवाद हो मैले सुन्न सकिनँ। तर एउटा कुरा को बुझिदिनु भने संघीयताले तपाईँले आग्रह छ, मेरो मुवाजीलाई पनि आग्रह छ, हिजोको मध्यस्थराई र देशको व्यवस्था
आज तपाईसँग संवाद गरिरहँदामा धेरै फरक छन् है। महेन्द्रका लागि फरक छन्, जनताका लागि होइन। जनताले फरक पनि महसुस गरेको छ। तपाईँ जिरो ग्राउन्डमा गएर सर्वे त लिनु। यो प्रदेशको राजनीति होस् अथवा स्थानीय तहको हो, जहाँको राजनीतिको त्यो प्रवृत्ति एउटै छ, तर तपाईँ उहाँहरू के भने त्यो समस्यालाई छोप्न खोजिरहनु भएको छ कि आफ्ना गल्तीलाई छोप्न खोजिरहनु भएको छ। के भयो भने 2046 सालको परिवर्तनले चाहिँ त्यो रिप्रेजेन्टेटिभ डेमोक्रेसी, खास गरेर त्यो कन्स्टिट्युसन मोनार्की थियो होइन, त्यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीलाई हामीले पार्टिसिपेटरी र इन्क्लुसिभ बनायौँ, सहभागितामूलक र समावेशी बनायौँ। यो तहबाट तपाईँले हेर्नुहुन्छ भने त्यो एउटा चाहिँ प्रतिनिधिमूलक लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्रमा रूपान्तरण गरिसकेपछि त्यसले चाहिँ थुप्रो कुराहरू चाहिँ खोज्छ होइन। र हाम्रो चाहिँ त्यसले के गर्यो त भन्दा सैद्धान्तिक रूपमै हामी कहाँ गयौँ त्यहाँ भन्दा सङ्घीयतामा गयौँ। र त्यो सङ्घीयताको जुन स्वरूप हो, पहिलो कुरा त सङ्घीयता लागू गर्ने बेलामा चाहिँ कम्युनिस्ट पार्टीको त्यो पनि एकदमै केन्द्रीकृत राज्यको चाहिँ अवधारणा राख्ने केपी ओली आउनुभयो होइन। उहाँले त्यो सङ्घीयतालाई, र अर्को कुरा फेरि त्यो 2 नम्बर प्रदेश बाहेक सबैमा चाहिँ कम्युनिस्ट पार्टीको सरकार बन्यो। त्यो सङ्घीयताको चाहिँ त्यसलाई अझ बढी केन्द्रीकृत सोच मात्रै थिएन केपीजीको, उहाँ आफ्नै पार्टीको चाहिँ नेतृत्वमा चाहिँ सबै सरकारहरू बनिसकेपछि सङ्घीयताको वास्तविक चाहिँ मर्मलाई चाहिँ कार्यान्वयन गर्नेमा 2 नम्बर प्रदेशै सङ्घीयताको एउटा मात्रै प्रदेश जस्तो रहन गयो। र हामीले सैद्धान्तिक गल्ती कहाँ गरे हो भन्दाखेरि संविधानमा हामीले यसको प्यारलल बेस दिएका छौँ कि प्यारलल बेस भन्नाले मैले के समानान्तर चाहिँ हामीले सैद्धान्तिक आधार दिउँ। कहीँ पनि संसारमा सङ्घीयताको सैद्धान्तिक आधार त्यस्तो हुँदैन। हामीले के भन्यौँ, पहिचानको आधार र सामर्थ्यको आधार भन्ने, जसले गर्दा लङ्गडा चाहिँ प्रदेशहरू बने होइन। यदि साँच्चै पहिचानको आधारमा हुन्थ्यो भने आज सङ्घीयताप्रति सबैको किन असन्तुष्टि छ भने मधेस पनि असन्तुष्ट छ नि त। किन असन्तुष्ट छ भने जो सङ्घीयताका पक्षपाती हुन् उनीहरूले कि त यसको सैद्धान्तिक आधार एउटा मात्रै हुन्छ क्या, दुईटा हुँदैनन्। कि त त्यसको चाहिँ तपाईँ एडमिनिस्ट्रेटिभ चाहिँ त्यसलाई आधार दिनुभएको भए, तपाईँ प्रशासनिक आधार दिनुभएको भए त्यो उत्तर दक्षिण छोएको सङ्घीयता हुन्थ्यो। यदि त तपाईँले चाहिँ पहिचानको आधार दिनुभएको भए 10 या 14वटा प्रदेश हुन्थ्यो होइन। त्यसपछि कमसेकम चाहिँ एउटा पङ्क्ति जसले पहिचानको आधार भन्थ्यो त्यो खुसी हुन्थ्यो। यदि 5वटा मात्रै प्रदेश बनाउनु भएको भए जसले चाहिँ सामर्थ्यको आधार भन्थ्यो त्यो खुसी हुन्थ्यो। तथापि मैले सोधेको के भयो भन्नुहुन्छ नि, सङ्घीयताका विरोधी छँदै होइन। तथापि प्रदेश 2ले जुन उदाहरण प्रस्तुत गर्न सक्थ्यो नि त प्रदेश 2बाट, त्यो त सकेन हो। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने प्रदेश 2 सङ्घीयताको मर्म अनुसार त्यो भ्रष्टाचार सुशासनको कुरा र यो कुरा भिन्दै कुरा हुन् होइन। सुशासनमा त्यहाँ पनि सुशासन चाहिँ छैन केन्द्रमा जस्तै, समावेशिता नै छैन नि। सुशासनमा चाहिँ त्यहाँ छैन, सहभागितामूलक लोकतन्त्रको अभ्यासै छैन त्यहाँ छ त। अब त्यहाँ चाहिँ जुन संविधानले भनेको छ होइन, त्यो संविधान बमोजिम त्यहाँको चाहिँ त्यो स्ट्रक्चर मैले त्यसको न्युमेरिकल ल्याउँदा भनौँ न, त्यो अङ्क गणितमा लिएर महिलाहरूको सहभागिता उसको सहभागिता यो कसरी छ त्यो चाहिँ अब मलाई पनि त्यति होइन छैन। पहाडी समुदायको त्यहाँ पनि एउटा खालको समावेशिता हुनु पनि छैन भनेर त पहिला प्रदेश प्रमुखले भन्नुभयो होइन। त्यतातिर धेरै प्रवेश गरे। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो मैले टुङ्गाइहालेँ है हजुर। यो चाहिँ जुन सैद्धान्तिक आधार हामीले दियौँ यसले गर्दाखेरि सङ्घीयताको कार्यान्वयनमा जुन जटिलता आएको छ त्यो सङ्घीयताकै असफलताको रूपमा त्यसको व्याख्या हुने गरेको छ। सङ्घीयता आफैमा चाहिँ सफल र आफैमा असफल हुने व्यवस्था होइन होइन। हाम्रोमा चाहिँ सङ्घीयताको यसको अनरसिप लिने कोही पनि भएन कि यस्तो खालको सङ्घीयताको यस्तो खालको सङ्घीयता चाहिन्छ मुलुकलाई। यस्तो खाल अहिले त सङ्घीयता छँदै छैन भन्नुहोस् न, यो सङ्घीयता नाम मात्रैमै छ। भएन भने फेरि मन्त्री पद चाहिन्छ यस्तो खालको सङ्घीयता खोजे हो हामीले, यस्तो खालको सङ्घीयता चाहिन्छ। योगेन्द्र यादवलाई मन्त्री बन्नको लागि सङ्घीयता चाहियो। मेरो कुरा सुन्नुहोस्, यो काठमाडौँको राजनीति वृत्तमा जति सङ्घीयताप्रति र प्रदेश 2 नम्बर प्रतिको अवधारणा छ नि, ठ्याक्कै यहाँहरूले शाब्दिक र सही तथ्यहरूको अभाव छ यहाँहरूको बिचमा। आज वितृष्णा किन सङ्घीयताप्रति, प्रदेश नम्बर 2 प्रति, यो व्यवस्थाप्रति प्रश्न हो यो। वितृष्णा प्रश्न नै भनेको वितृष्णाको मनोविज्ञान हो। मैले मुवारामजीको प्रश्नको मैले प्रतिवाद गर्न खोजेको होइन। समग्र काठमाडौँ केन्द्रित राजनीति वृत्तमा जुन चासो र एक प्रकारका नकारात्मक टिप्पणी छन् त्यसको मूल ध्येय के छ भने सुशीलजी मुवारामजी, हिजोको व्यवस्थामा राजा र राणाको छोराछोरी जन्मिनै बित्दै सोनाको चम्चाबाट खानको निम्ति बजेट विनियोजन हुन्थ्यो। आज त्यो बजेट गरिबको निम्ति विनियोजन भएको छ। त्यो तपाईले खाइरहनु भएको छ। त्यहाँको यादवले खाइरहनु भएको छ। यहाँका सारा राणाले खान्थे, त्यहाँ यादव र झाले खाइरहनु भएको छ। सबै बोल्न दिनुस् मलाई। राजा र राणाको छोराको निम्ति रातो किताबमा विनियोजित बजेट आज हुन पाएको छैन। आज दलितको निम्ति भएको छ, मुस्लिमको निम्ति भएको छ, सुन्नै पर्छ। हामीले भनेको के हो भने महिलाको निम्ति भएको छ। हामीले भनेको प्रश्न के हो भने सुन्नु न, शाह र राणाले खाएको त्यो सुनको चम्चाले अब एउटा प्रदेशमा
प्लसमा गएर त्यहाँको हुने खानेले मात्र तपाईले थाहा छ प्रदेश नम्बर 2 मा के तलसम्म हैन तलसम्म जानु पर्यो प्रदेश नम्बर 2 मा एक जनाको पनि घरमा भुखै छैन, योगेन्द्रजी मलाई भन्न दिनुस् न, मरेको छैन, स्वतन्त्र रूपले बोल्न सकेको छ। योगेन्द्रजी प्रश्न पुरै सुन्नु भएन भने तपाईलाई अप्ठ्यारो पर्यो के? सुन्नुस् न, हामीले भनेको सिंहदरबारको शक्ति मात्र अब जनकपुर मात्र पुगेर भएन, बुटोल मात्र पुगेर भएन, त्यहाँ तलसम्म जानु पर्यो के? त्यसको अधिकार जनताले त्यो अधिकार महसुस गर्नु पाउनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह। यसमा तपाईको आपत्ति विपत्ति के छ? मलाई बोल्न दिनुहुन्छ अब? तपाईले प्रश्न गर्नुभयो, बुझ्नुभयो प्रश्न? तपाईले मैले बुझे मेरो प्रश्न, तपाईले भनेको प्रश्नको जवाब सुन्ने पनि धैर्यता राखौं। हाम्रो सरकारबाट तपाईले निम्ता प्रदेश नम्बर 2 को गाउँमा जाउँ, गाउँको जनताले प्रदेश नम्बर 2 संघीय व्यवस्थाको प्रत्याभूति गरेको छुइन भने तपाईले प्रश्न गरेको सवालको म फिर्ता लिन्छु। तपाईले छाने गाउँ हैन, मैले छाने गाउँ हुनु पर्छ। हिँड्नुस् न, कहाँ जानुहुन्छ? ल, कृषिमा उत्पादनमा वृद्धि भएको छ, बाटोघाटोमा सुगमता भएको छ। एउटा कुरा अझै पहिले तपाईले मैले भनेको कुरा अहिले पनि तपाईले स्वीकार गर्न तयार हुनुहुन्न। कुन मायनेमा हुनुहुन्न भने अन्त्यतिर छौं हामी कार्यक्रममा भन्नुस् त्यसो भए तपाईले गरे यो संघीयता र प्रादेशिक संरचनाप्रतिको यति नकारात्मक टिप्पणीको मुख्य कारण हामीले बुझेका छौं। मोहम्मद लाल बाबु राउतको सरकारले आज महिलाले घरबाट उठाएका छौं, निकालेका छौं, उत्साहित गरेका छौं, दलितलाई बोल्ने अधिकारको विकास भएको छ। व्यक्तिगत रूपमा सामाजिक संघीयताको पक्षधर मान्छे होइन, तर यसलाई मैले चाहिँ अघि पनि भने मलाई चाहिँ संघीयताको त एक्सरसाइजै भएन, किन भएन भन्ने कुरा जनकपुरमा आजभन्दा 1.5 वर्ष अगाडि म जनकपुरमा चाहिँ त्यहाँका सबै मेयरहरूलाई होइन जनकपुरमै एउटा कन्सल्टेन्ट गरेका थिएँ मैले होइन। एक प्रकारको छलफल चाहिँ गर्दाखेरि हामी सबै त्यहाँको मेयरहरूसँग एउटा त्यहाँको चाहिँ इन्टेलेक्चुअल चाहिँ जमातसँग अर्को पत्रकारहरूसँग अर्को गरेर चाहिँ हामी कुरा गरेका थियौँ होइन। कुरा गर्दाखेरि केन्द्रको सरकार र प्रदेशको सरकारहरूमा अहिले तपाईँ खासै भिन्नता देख्नुहुन्न होइन, सुशासनका एङ्गलबाट जस्तो केन्द्र, किनभने अहिलेको राजनीतिले जे बुझेको छ जे जानेको छ नि त्यसले त्यही हिजोकै कुरालाई दोहोऱ्याउँछ, सिंगल सेन्टरबाट मल्टी सेन्टरमा लग्यो। तर चाहिँ के हो भने हिजोभन्दा त्यो अवश्य रूपमा त उहाँले भने जस्तै त्यो समावेशीका कारणले कतिपय हाम्रा चाहिँ संवैधानिक कारणले नीतिगत कारणले पनि परिवर्तन त आएको छ होइन, त्यो परिवर्तन आएको छ। तर केन्द्रमा भएको भ्रष्टाचार चाहिँ प्रदेशमा चाहिँ त्यही भ्रष्टाचार हुबहु छ भन्ने होइन होइन, तर त्यो केन्द्रको भ्रष्टाचार चाहिँ प्रदेशमा सरेको चाहिँ पक्कै हो सरेको। ल कार्यक्रमको अन्त्यमा ल योगेन्द्रजी, तपाईँलाई लाग्छ अहिले जे राजनीति भइरहेको छ अति राम्रो गरिरहेका छौँ, यही राजनीतिले देशको समस्या राष्ट्रको समस्याको निकास दिन्छ होइन? यसो छ, एक्जिस्टिङ पोलिटिकल सिचुएसनले समग्र देशको निकास दिँदैन। मैले तपाईलाई तटस्थ रूपले भन्नु पर्दा, तर राजनीतिको प्रवृत्ति र अहिलेको यो पात्रले गर्न सक्दैन, प्रश्नको जवाबै गर्न सक्दैन भन्ने मेरो दाबी हो। कसले सक्दैन भने कसले गरे? आखिर यो देशमा यहाँसम्म राजनीति पोलिटिकल ड्राइभर को बने त? तपाईले गर्नुभयो, राजनीतिज्ञले भने, मै नगरे अरू कोही बने होला, गिरिजाबाबुले गर्नुभयो, उपेन्द्रजी गरिराख्नु भएको लाग्छ, गर्न सक्छ। यो राजनीतिले मुलुकलाई निकास दिन सक्छ, तपाईलाई त्यो लाग्छ? बाबा कुनै पनि समस्याको निकासको पात्र नै भनेको राजनीति हो। त्यो राजनीतिको पात्र परिवर्तन हुन सक्छ, तर उपाय भनेको त्यही हो, बाटो भनेको त्यही हो। राजनीतिक निकास व्यक्तिले नै दिन्छ, निकासतिर गइरहेको छैन होइन। हो अहिलेसम्म आएका दलहरूले के गरेका छन् भने यो परिवर्तन ल्याएको राजनीतिक दलहरूले नै हो, र जनतालाई चाहिँ सबभन्दा ठुलो स्कुलिङ पाठशाला भनेको राजनीतिक दलहरू हो। लोकतन्त्रमा राजनीतिक दलहरूको अर्को विकल्प छैन। र अहिले चाहिँ के देखिएको छ भने अहिलेका राजनीतिक दलहरूको जुन पश्चगमनकारी चाहिँ चरित्र देखिएको छ नि, जो संविधानभन्दा पछि हट्ने, आन्दोलनका नाराहरूभन्दा पछि हट्ने, त्यसमा चाहिँ परिवर्तन मात्रै होइन, त्यसमा क्रान्ति नै चाहिन्छ। तर हाम्रो अपेक्षा चाहिँ योगेन्द्रजीले भने जस्तै अहिलेकै राजनीतिक दलहरूले देशको समृद्धि हासिल गर्नलाई सहयोग गरून् भन्ने नै हो। अहिलेको नेतृत्व मूल नेतृत्वबाट तर सक्दैन, यथार्थ त्यो योगेन्द्रजीहरूले बुझ्नुपर्छ, खोलेर हेर्नुपर्छ। यहाँले त अहिले मलाई यो नै भन्नु, यो नै बुझ्दिनु भने भन्नुहुन्छ भने केही छैन, बुझ्नु तपाईहरुले गलत बुझेर अनि राष्ट्रले धोका पाउने हुन सक्छ। कार्यक्रमको अन्ततिर हामी छौं। एक मिनेट मलाई तपाईले आम जनताको बीचमा मेरो कुरा राख्न दिनुस्। यो प्रदेश नम्बर 2 को सभालयमा समग्र देशमा 18% दलित र 12% मुस्लिमले समग्र जनसंख्याको 30% घरबाट निस्कन सकेका थिएन। प्रदेश नम्बर 2 ले संघीय व्यवस्थाले 30 समुदायका 30% लाई स्कुलसम्म पुर्याएको छ। धेरै गरेछ। बेटी बचाऊ बेटी पढाऊ मार्फत उलाई प्रोत्साहित गरेको छ स्कुलमा जाऊ। र सुन्नु छोरी बिमा मार्फत दहेज प्रथालाई निश्चितकरण गर्नको निम्ति हामीले अगाडि बढाएका छौं। अर्को कुरा सुशासनको कुरा गर्नुभयो, अघि मुवाराम सरले गर्नुभयो। सुशासन
गुड गभर्निङको प्रत्याभूति राज्यको शासन व्यवस्थाको अधिकारको हस्तान्तरण पचाइयो नि त। प्रादेशिक संरक्षणमा यो मुलुक गयो, तर गृह प्रशासनको समायोजन प्रादेशिक स्तरमा हुन सकेन भन्दा बिना बन्दुक बिना गोलीको बन्दुक फायर गरेर हुन्छ? ल जनताको शासनको प्रत्याभूति र योगेन्द्रजी सुरक्षा र डकैती चोरी गुण्डागर्दीको नियन्त्रणको तपाईले जे दाबी गरे पनि जनताको भनेको सिंहदरबारको गृह मन्त्रालयमा केन्द्रित छ। अन्त्यमा योगेन्द्रजी संहिताप्रति वृत्तिसित मनोविज्ञानबाट प्रस्तुत भएर सार्थकता हुन्छ? हुन्छ योगेन्द्रजी, तपाईले जे दाबी गरे पनि जनताको अपेक्षा अनुसार राजनीतिक दलहरूले त्यो काम गर्न नसकेको यथार्थ हो। राजनीतिक दलहरूले अहिले पछिल्लो समयभित्र विकृति विसङ्गति लागिसकेको छ। तपाईले भनेको प्रश्नको 100% हामी खडा रूपमा उतार्न सकेनौं, त्यो मान्यौं। 100% जनताको चासोको विषयमा हामी खरो उत्रन सकेनौं। राजनीति सच्चिनुपर्छ हैन भने यो कुरा नभन्नुस्। यस्तो राजनीतिको जनताले विकल्प खोज्छन् नै, त्यो खोज्नुभन्दा अगाडि यही राजनीतिले एक खालको निर्क्योल अथवा निष्कर्ष दिन सकोस् हाम्रो अपेक्षा छ। धन्यवाद। यो अपेक्षामा तपाईहरु जस्ता व्यक्तिले पनि योगदान पुर्याउनु हुनेछ भन्ने जनताको पनि अपेक्षा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। ल यहाँले पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो विशेष संवादमा आज हामीले कुराकानी गर्यौं लेखक विश्लेषक मुमाराम खनाल र प्रदेश 2 का कृषि राज्य मन्त्री जसपा नेपालका कार्यकारिणी सदस्य योगेन्द्र यादवसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त।